পরের খেলা অনলাইন করে दोस्रो फिरोज खान खान भयो सेकेन्ड डाइनिङ फिरोज खान होला हामीले विशेष गरेर तिनवटा मोडल टेस्ट र केसमा यो चाहिँ लागु हुन सक्नु ओसार प्रसार स्मग्लिङ त केही चाहिँ भन्सार छली ल्याएर कपडाहरूको स्मग्लिङको कुराहरू पनि यहाँलाई डिस्कुस गर्छु। त्यसमा विशेष गरेर फाल्गुन 36 गते भएको युद्धको त्यो चाहिँ मर्डर केस र यो चैत्र 1 गते यो किनाउ कलाको मुख्यनगर यो त्यहाँ चाहिँ त्यसलाई एउटा मर्डर केस भएको छ। लमजुङ बस्ने मान्छेलाई काठमाडौँ हुँदै 1 गते राति 2 बजे लगभग उनीहरू यहाँ आएको छ। 2:30 बजे एउटा मिस्टेरियस एकदम इन्ट्रेस्टिङ मर्डर केस छ। यो कुरा अब यहाँले पाउनुहुन्छ। र अस्ति चाहिँ 13 गते जुन यो जिन्दगी घडी चौधमा उनीहरूको 1 नम्बरबाट आउँछ जुन स्टेट मर्डर सुटिङ इन्सिडेन्ट र त्यसको कुराहरू पनि हामी भन्नेछौँ। र हिजो मात्रै विलैया नाकामा जिल्ला प्रहरी कार्यालयबाट राखिएको टिम र त्यहाँ विलैयाको टिमले ठुलो मात्रामा लगभग 22-24 ग्राम चाहिँ ब्राउन सुगर र यहाँ सिन्थेटिक ड्रग्सहरू हामीले अस्ति सिन्थेटिक ड्रग्सको 2 ग्रुप हामी समाएको छौँ र यहाँ लगभग ठुलो मात्रामा कपडाहरू भन्सार छाले ल्याएर गोदाम गरेको डम्पिङ गरेको त्यसलाई चाहिँ आन्तरिक राजस्व कार्यालयसँग समन्वय गरेर चाहिँ गोदाम सिल पनि भएको छ र केही हामीले सूचनाको आधारमा विशेष सूचना सरको चाहिँ विशेष सूचनाको आधारमा यो पक्राउ भएको थियो त्यसलाई पनि हामीले यहाँ चाहिँ यहाँ समक्ष प्रस्तुत गरेछौँ र यो कुरालाई साक्षात्कार प्रस्तुत गरिदिनुको लागि जिल्ला प्रहरी कार्यालयका देशभर कार्यालयलाई प्रस्तुत गर्नुको लागि अनुरोध गर्दछु। थ्याङ्क यू सर। नमस्कार, सबैलाई स्वागत छ। पहिलो स्लाइडमा चाहिँ हामीले यो देवदमा भएको यो सामूहिक हत्याको बारेमा राखेको छ। यो गएको महिना 11:26 राति 19:30 बजे घटे घटना थियो। यस घटनामा हामीले करिब 12 जना प्रतिवादीहरू पक्राउ गरेर अहिले अनुसन्धानको अन्तिम चरणमा पुगेको अवस्था छ र विशेष गरेर यो 2 समूह बिचको झगडा देखिन्छ। यो पार्किङको विषयमा भएको झगडामा पहिलो दिन पनि झगडा भएको थियो र 16 दिन पनि झगडा भएको थियो र ठाउँ ठाउँमा गरेर ग्रुप बसेर आक्रमण गरेको देखिन्छ र यस क्रममा चाहिँ यो अनिसपुरीको शरीर भयो भने जम्मा हामीले 12 जना पक्राउ गरेका छौँ। विभिन्न नामहरू छ, तपाईँले पाउनुहुँदैछ। यसमा चाहिँ 4 जना नाबालक भएको कारणले गर्दा यहाँ नाम राखिएको छैन। त्यस्तै यो लागु औषध नोफिन सहित हामीले अस्ति 17 गते 1 जना व्यक्ति पक्राउ गरेका थियौँ। सञ्जय कुमार भर्ती पनि जसको 7 पल्ट 100 थान नोफिन, 100 थान फेनरागन, त्यस्तै सेरेजाक 100 र एम्पुल र नाइट्रोजन 60 ट्याबलेट गरेर अलिक ठुलो एमाउन्टमा चाहिँ पक्राउ गर्न सफल भएका थियौँ भने यो पनि यो अर्को हो, यो सुभाष सोक्खा मगर, यो त्यसको 7 पल्ट 44 थान, 43 थान र 43 थान सेरेजाक फेनरागनहरू बरामद भएको थियो। यो अलिकति इन्ट्रेस्टिङ, यो अहिले चाहिँ यो ब्राउन सुगर कसरी चाहिँ यिनीहरूले पसार पसार गर्छ भन्ने सन्दर्भमा राम्रोसँग चेक जाँच गर्दा यो जुत्ताभित्र चाहिँ ब्राउन सुगर राखेर ल्याएको पाइयो बेलाइयो भने करिब 22 ग्राम ब्राउन सुगर हाम्रो विशेष चेक जाँचको क्रममा छिरेर पक्राउ गऱ्यो। त्यस्तै अर्को यो क्यालकुलेटर जस्तो भित्रपट्टि राखेर लिएर आएको थियो। यसमा चाहिँ यो चितवनको विजय लामा र चितवनकै सबिन लामा
हिज भर पक्राउ परेका छन् यिनीहरू। त्यस्तै भन्सार छली गरी ल्याएको सामान पनि हामीले यही हप्तामा चाहिँ बरामद गरेका थियौँ है। त्यो साथै भन्नुभयो यो ठुलो एमाउन्टमा थियो, यो हामीले चाहिँ गोदाम नै फेला परेर गोदाम नै हामीले चाहिँ राजस्व अनुसन्धानसँग मिलेर त्यसलाई रिसिभ गरेका कसको भन्ने कुरो गोदाम। त्यस्तै अर्को यो एउटा हत्या भएको थियो करिब यो सहित एक गते यो बुटवलको तिनौखलाको बगरमा एउटा व्यक्तिको हत्या भएको थियो र सो समयमा सो व्यक्तिको चाहिँ आइडेन्टिटी खुलेको थिएन र केही समय पछाडि आइडेन्टिटी खुल्यो र मृतक हरिबहादुर पाण्डे भन्ने लमजुङको हरिबहादुर पाण्डे भन्ने खुल्यो र अनुसन्धान गर्दै जाने क्रममा बलबहादुर सुनार भन्ने व्यक्तिले निजको हत्या गरेको देखियो र यी दुईजना भुटवलमा केही कारोबार गर्न भनेर केही सबै रकम साथमा लिएर आएको रहेछ र त्यही रकमको लोभले गर्दा यो हरिबहादुरले चाहिँ उसको हत्या गरे। यो एउटै मान्छेको उपनाम हो सबै सबै यही मान्छेको नाम सबै आउँछ सर। र यो जेलमा बसेको मान्छे रहेछ, कहिले 20 वर्ष जेलमा कहिले भुक्तान गरेर निस्केको यसको उपनामहरू के थियो यसको। र यो रजनी छोरी ज्यान मार्ने उद्योग आत्महत्या खर्कजना गरेर करिब 20 वर्ष जेलमा बसेको र यो मृतक रहेको चाहिँ जेलमा नै भेटघाट गरेको थियो। हरिबहादुर पाण्डे पनि एउटा हत्या केसमा ऊ पनि जेलमा भएको र दुवैजनाको त्यहीँ चिन्जान भयो। त्यसलाई दुवैजना जेलबाट निस्के पछाडि पनि भेटघाट सम्पर्क भइरहने एउटा केही कारोबार गर्न भनेर भुटानमा आएको वक्तमा आएकै दिन हत्या गरेर यी फरार भएको अवस्थामा हामीले पोखराबाट पक्राउ गर्न सक्छौँ। डिटेल्सहरू चाहिँ तपाईँले पाउनुहुन्छ यो। र उसले अर्को के अपराध गर्यो भने आइडेन्टिफाई नहोस् भनेर उसको मुहार सबै नै चक्कुले काटेर नचिन्ने बनाएको नचिन्ने होस् भनेर यो हरिबहादुर पाण्डे भयो। 28 वर्षको थियो नि त्यो 63 वर्षको कुरा थियो लास्ट। यसरी यो सबै यो छालाहरू सबै सिना थियो सुरुमा हामीलाई आइडेन्टिफाई गर्ने नै गाह्रो भयो। अनि मारेको के गर्नु ढुङ्गाले हानेर हानेर माऱ्यो। त्यस पछाडि मुखको सबै यो छालाहरू निकाल्यो र यसले यस पछाडि त्यो पैसा लिएर गएर फेरि सुन गर गहना खरिद गरेको थियो। त्यो सुन गर गहना पनि हामीले बनाउन सफल भयो। कति पैसा रहेछ त्यसले लगभग 3,88,000 पैसामा लगभग 2,00,000 बढी किन्छ 2,17,000 बराबर त्यो सुनहरू किनेको छ अहिले र पसलमा उसको किराना पसल रहेछ त्यो किराना पसलमा सबै त्यसले लगानी गरेका छ। त्यो सुन पसलमा जाँदा उसको सिसी क्यामेरा फुटेज छ। हाम्रो यो नुराज साहब छ नुराज साह साहबले यसको सबै डिटेलहरू त्यहाँ गएर पहिलोपटक हामी यो मान्छे आइडेन्टिफिकेसन भयो एउटा मोबाइलको आधारमा यति छिटो पक्राउ हुन्छ भन्ने चाहिँ हामीलाई लागेको थिएन। काठमाडौँ होला कतै होला यो ड्रेस क्रिमिनल होइन तर यो संयोगले त्यो घरमै आएको अवस्थामा हामीले फेला पार्यौँ र पहिला ल्यायौँ। त्यही उसले यो चाहिँ सुनको बारेमा भनिरहेको थियौँ र हामीलाई चाहिँ त्यो क्ल्यु आयो र अरू परिवारको पनि संलग्नता छ कि भन्ने कुरामा हामीले कसरी क्लियर गर्यौँ है। त्यहाँ त्यो सुन पसलमा मात्रै गएर फुटेजहरू सिसी क्यामेरा फुटेज छ त्यसले स्पष्ट रूपमा उसको संलग्नता छ भन्ने कुरा देखाउँछ। अनि पोखरामा किन पोखरा त्यो सुन पसल यहाँको गुटोलको टोलीले आफै टोली गयो हाम्रो यहाँको अनुसन्धान टोली पहिला त हामीलाई आइडेन्टिफाई गर्ने गाह्रो भयो को हो लास्ट चिनिने अवस्थामा थिएन। त्यसो कपडाले गर्दा चाहिँ हामीले आइडेन्टिफाई गर्यौँ र अर्को यो रिसेन्टली अस्ति भर्खर भएर गोली हत्याकाण्डमा यसको श्रीमतीलाई हामीले पक्राउ गरेर म्यापअप गरेर अनुसन्धानको दायरामा ल्याएका छौँ र अनुसन्धानको क्रममा के देख्यो भने यो उसको श्रीमतीको आफ्नै भिनाजुसँग अवैध सम्बन्ध भएको देखियो र भिनाजु हत्या गर्ने दिनमा 3 बजे नवलपरासीको त्रिवेणी श्रीवेणीबाट आयो
सब काम गयो ते पड़ी पूर्ण 10 बजे 11 बजे भर फिर प्रिपेड भर गए दाजुको पनि श्रीमती केही केही वर्ष अगाडि मृत्यु भयो र त्यो समयमा यिनीहरूको एकाकमा अनि ऊ पनि हरेक हप्ता जस्तो आउने हरेक हप्ता आउने बाहिर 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 देख्ने र इन्ट्रेस्टिङ के छ भने मृतकले अहिलेसम्म फोनै नचलाउने रहेछ एकदम सोलो व्यक्ति फोन जति श्रीमतीले चलाउने यही क्रममा चाहिँ यिनीहरूले योजना गर्दैछ प्लेट गरेको देखिन्छ श्रीमतीले अहिले पनि क्यों मारा मुझे पता नहीं भन्ने गोली से पछाड़ी बट प्रहार कर यो केटी पनि दोस्रो दिन नै भाग्ने वाला थियो हामी तुरुन्तै समात्यौँ केही क्लुहरू आएको थियो छरछिमेकहरूले यसको विरुद्धमा जुन इन्फर्मेसन्सहरू दिएको थियो त्यो इन्फर्मेसन्सहरू भेरिफाई गर्दा र टेक्निकली भेरिफाई गर्दाखेरि र उसको त्यो घटनास्थलमा भएको बेलाको जुन उसको बयान थियो त्यो बाजियो छोराहरूले भन्छ आमा बाहिर थियो आमामा चाहिँ म भित्र थिएँ अर्को इन्ट्रेस्टिङ के थियो भने घटना घटिसक्यो मोबाइल माग्दाखेरि उसले सबै मोबाइल नम्बर डिलिट गर्दै बस्यो र डिलिट गरेको नम्बर हामीले पछि हेर्दा उसको भिनाजुको भन्ने श्रीमतीले उसले प्रयोग गर्ने मोबाइल ल्याऊ भन्दा एकजना अब हामीले त के सोच्यो भने अब अहिले कुरा गर्ने अवस्थामै छैन किनभने एकदमै दुना होइन हो तर मोबाइल माग्दाखेरि उसले 5 मिनट लगाएर डिलिट गर्दै गराएको छ त्यो डिलिट गरेसम्म पछि टेक्निकल यसमा जस्तै कति श्रीमती र उसको भिनाजु भए गोली हालिदिएको थिए त्यो को रहेछ सुटर सुटर चाहिँ भिनाजु नै देखिन्छ किनभने उसको रेकर्डहरू हामीले प्रिन्ट रेकर्ड गर्दाखेरि चोरी घटनामा संलग्न हुने र कट्टा लिएर हिँड्ने व्यक्ति भन्ने बुझाइ इन्डियन र जेलमा पनि परेको पटक पटक जेलमा परेको व्यक्ति रहेछ तरिकाले भने म यस्तो थिएँ त्यहाँ चाहिँ नजरको कुराहरू उसको फेसियल एक्सप्रेसनको कुराहरू जुन पति मर्दाखेरि पीडा हुन् त्यो पीडा त्यो सही पीडा त्यहाँ देखिँदैन र हामीले पनि कहिलेकाहीँ उसलाई चाहिँ इन्टरभ्यू लिँदा इन्टरभ्युसन गर्दा उसलाई चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्दा एकैछिन हाँस्छ पनि क्या त्यस्ता धेरै कुराहरू उयोहरू छन् यी 2-4 कुराहरू सम्बन्धका कुराहरूलाई कुन कुन चाहिँ इग्नोर गरेको छ खासमा शङ्का कसरी भयो भने घटना घटेको बेलामा कहाँ थियो भनेर उसलाई प्रश्न राख्दा म कोठाभित्र थिएँ भन्ने बाहिर पढेका पढ्दै त्यसपछि म बाहिर निस्केँ लडिरहेको थिएँ र बच्चाहरूलाई सोद्धाखेरि होइन आमा बाहिर थियो हामी झ्यालबाट हिँडिरहेको थियो आमा बाहिर थियो बाउ उताबाट आयो त्यस पछाडि गोली पड्क आमा भयो त्यस पछाडि आएर भयो अनि बच्चाले यो पनि भने किन ढाँट्छु आमा तपाईँ बाहिर थियो उसले त किन लुकाउनु खोजेको भन्ने बच्चालाई थाहा थिएन त्यहाँबाट चाहिँ हामीलाई शङ्का त्यहाँबाट भयो त्यस पछाडिको भिलाजुको अरू रिलेसन्सहरू त पछि अनुसन्धान गर्ने क्रममा खोज्दै हामी गर्दैछौँ तर पुरानो सम्बन्ध हो पहिलेदेखि उसको दिदी नमर्दा पनि आउने जाने सम्बन्ध भएको एक्ज्याक्टली त्यो कुरा चाहिँ भित्रै देखि भयो भन्ने अनि जे सर
यो सृजना नगरको घटना छ नि विनोद जीसी वाला माधव जीसी वाला यसको के भएर अहिले यो अलि अलि चर्चित विषय यो यस्तो भनेको उहाँहरू आउनुभयो यो केस चाहिँ हामीले जबरजस्तीकरणी मुद्दामा दर्ता भइसकेको छ र त्यो दर्ता भइसकेपछि पनि त्यो अब है अब यो अहिले सबै कुरा भन्न मिल्दैन तर यसमा केही हिडन इन्ट्रेस्टहरू छ यो हिडन इन्ट्रेस्टको कारणले गर्दा पहिला पनि उहाँको चाहिँ के मैले हो उसको भूभावको चाहिँ अलिकति अनिवार्य त्यति ठिक भएन र केही कुराहरू चाहिँ भनौँ न आफ्नो स्वार्थ सिद्ध हुने काम भयो भने चाहिँ यही कुरा बाहिर नआउने त उहाँ यहाँ आउने बित्तिकै यस्तो कुरा गलत भयो यसो पत्याउन नसकिने खालको छ तर बहिनी त हराएको त्यो अलिकति लठेलो खालको भएको हुनाले महिलाको कुरामा त हामी तुरुन्तै सिरियस हुन्छौँ मेडिकल गराएर मुद्दा दर्ता भइहाल्छ आज लगभग मलाई लाग्छ यो 12-14 दिन मैले भइसक्यो मुद्दा दर्ता भएको र धेरै समयपछि यो कुन इन्ट्रेस्ट फेरि यो बाहिर आयो त्यसलाई चाहिँ दबावको लागि प्रेसरको लागि सकारात्मक हिसाबले आएको पनि राम्रै हो तर चाहिँ यस्तो आउँछ